नमस्कार, न्यूज नेपालमा यो समय हो बिजनेस न्यूजको। अहिलेसम्मका ताजा बिजनेस न्यूजको संगालोका साथमा आएकी छु म सृजना छुवाजो। काठमाडौँ उपत्यकामा आजबाट करिब 2 महिना मेलम्चीको पानी नआउने भएको छ। मेलम्चीको सुरुङ खाली गर्ने तथा मर्मत समारका लागि 2 महिना लाग्ने भएकाले नियमित आउने गरेको दैनिक 70 करोड लिटर पानी मङ्गलबारबाट बन्द गरिएको हो। उपत्यकामा मेलम्चीको पानी नआउने भएपछि खानेपानी वितरणको तालिकामा फेरबदल गरिएको खानेपानी लिमिटेड केयुकेलले जनाएको छ। मेलम्ची खानेपानी विकास समितिका अनुसार मेलम्चीको सुरुङ खाली गर्न र मर्मत गर्न करिब 2 महिना लाग्नेछ। विगत केही दशकदेखि नेपालमा राज्यको ढुकुटी खर्चको नयाँ मोडल विकास भएको छ। त्यो नयाँ मोडलको नाम हो असारे विकास। विकास निर्माणका कामहरू वर्षका 12वटै महिनामा सञ्चालित हुन्छन्। अरू महिनामा भएका विकासका कामले चर्चा नपाउनु, तर असार महिनामा हुने विकासलाई मोडलका रूपमा अघि सार्दै छुट्टै नामाकरण गरिनुको कारण के हो त? प्रस्तुत छ यस सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेको एक रिपोर्ट। राजनीतिक दलहरूको आन्तरिक विवादमा अदालतको प्रवेश बढ्न थालेको छ। विगतमा दलहरूले आन्तरिक विवाद सकेसम्म आफै टुङ्ग्याउँथे, नसके विभाजित हुन्थे। तर पछिल्ला दिनमा भने राजनीतिक दलका आन्तरिक विवादहरू मुद्दाको रूपमा सर्वोच्च अदालत पुग्न थालेका छन्। सर्वोच्च अदालतले पनि राजनीतिक दलहरूको मुद्दा राजनीतिक रूपमा नै फैसला दिन थालेको टिप्पणी भएको छ। सर्वोच्च अदालतले टुङ्ग्याएको राजनीतिक मुद्दामध्ये गत फागुन 23 गते भएको फैसला सबैभन्दा बढी चर्चामा छ। जेठ 27 गते गरेको फैसला पनि त्यत्तिकै चर्चामा छ। फागुन 23 गते सर्वोच्च अदालतले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको अस्तित्व सकिएको भन्दै तत्कालीन एमाले र माओवादी केन्द्रलाई पूर्ववत अवस्थामै रहेको फैसला गरेको थियो। त्यो फैसला नहुँदासम्म प्रधानमन्त्री केपी शर्मा ओली नेकपाको केन्द्रीय समिति र संसदीय दल दुवैमा अल्पमतमा पर्नुभएको थियो। प्रधानमन्त्री ओलीको राजनीतिक अवसान भएको धेरैले विश्लेषण गरेका थिए। फागुन 23 गतिको फैसलाले नेकपा एमालेलाई पूर्ववत अवस्थामा पुर्याएपछि प्रधानमन्त्री ओली पार्टी र संसदीय दल दुवैमा भारी बहुमतमा पुग्नुभयो। यही बहुमतका आडमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले 9औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय स्तरका सबै कमिटीहरू भङ्ग गर्दै फागुन 28 गते महाधिवेशन आयोजक कमिटी गठन गर्नुभयो। अध्यक्ष ओलीको यो कदमले एमालेको माधव कुमार पक्ष पार्टीमा रहन सक्ने अवस्था कमजोर बन्यो। माओवादीसँग एकीकरण हुनुपूर्वको अवस्था अर्थात् 2075 जेठ 2 मा पार्टीलाई पुर्याउनु पर्ने माग गर्दै माधव नेपाल पक्षले समानान्तर गतिविधि मात्र अघि बढाएन, विद्रोहमै उत्रियो। माधव नेपाल समूहको यो विद्रोहलाई प्रधानमन्त्री समेत रहनुभएका ओलीले किञ्चित वास्ता गर्नु भएन। यो मुद्दा सर्वोच्च अदालतमा समेत पुग्यो। सर्वोच्च अदालतले गत जेठ 27 गते फैसला गर्दै प्रधानमन्त्री ओलीले फागुन 28 गते चालेको कदम अवैध रहेको घोषणा गर्यो। नेकपालाई विभाजन गर्ने फागुन 23 गतेको फैसला र एमएलएलाई एक ढिक्का बनाउने जेठ 27 गतेको फैसलाकै वरिपरि नेपालको राजनीति तरङ्गित भइरहेको छ। यी दुवै फैसलामा राजनीतिक गन्ध देखेको विश्लेषण धेरैले गरेका छन्। नेकपा एमालेको संगठनात्मक संरचना माओवादीसँगको एकीकरण पूर्वकै अवस्थामा पुर्याउनु पर्ने मागलाई लिएर विद्रोहमा उत्रिएको माधव नेपाल समूह सर्वोच्च अदालतको पछिल्लो फैसलापछि पर्ख र हेरेको अवस्थामा छ। उक्त फैसला हुनु अघि र पछिको रणनीतिमा माधव नेपाल समूहले व्यापक परिवर्तन गरेको छ। यसअघि नेपाल समूहले राष्ट्रिय सभा सदस्यमा रिक्त 2 जना सांसदको लागि भएको निर्वाचनमा विद्रोह गरेको थियो। यसै गरी कर्णाली र सुदूरपश्चिमाञ्चल प्रदेशमा पनि पार्टीको निर्देशन उल्लङ्घन गर्दै माओवादी नेतृत्वको सरकारलाई विश्वासको मत दिएको थियो। तर यो फैसलापछि भने नेपाल समूहले गण्डकी प्रदेशमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई विश्वासको मत दियो। बागमती र प्रदेश 1 सरकारले ल्याएका नीति तथा कार्यक्रम पारित गर्न सहयोग गर्यो। अदालतको पछिल्लो फैसलालाई कार्यान्वयन गर्न प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीमाथि आफ्नै समूहद्वारा थप दबाव सिर्जना भएको छ। यसका लागि प्रधानमन्त्री ओली तयार रहेको समाचार मिडियामा आएका छन्। एमाले एक ढुक्का हुने सम्भावना बढेर गएको छ। तर यसको परिणाम आउन सर्वोच्च अदालतको अर्को फैसला पर्खनुपर्ने हुन्छ। प्रधानमन्त्री ओलीले गरेको प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सर्वोच्च अदालतले असार 9 गतेदेखि निरन्तर सुनवाई गर्दैछ। सम्भवतः साउनको पहिलो साताभित्र फैसला आउनेछ। फैसला जुन पक्षमा आए पनि एमालेको नेपाल समूहलाई सहज अवतरण जटिल छ। विघटनको पक्षमा फैसला आयो भने
पार्टी अध्यक्ष ओलीका लागि फेरि पनि पेलेरै अघि बढ्ने बाटो खुल्छ। पुनर्बहालीको पक्षमा फैसला आयो भने नेपाल पक्षले पहिले नै गरेको हस्ताक्षरका आधारमा शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सम्भावना बढ्छ। सर्वोच्च अदालतले जेठ 27 गते गरेको फैसला एमालेभित्र कार्यान्वयनमा आयो भने सबैभन्दा ठुलो धर्मसङ्कट नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि पर्नेछ। एमालेको नेपाल पक्षको साथ नपाउन साथ प्रधानमन्त्री पदका लागि देउवाले गरेको दाबीको औचित्य समाप्त हुनेछ। एमाले एकजुट भएको खण्डमा देउवा प्रधानमन्त्री बन्ने सम्भावना सकिनेछ। न्युज नेपाल टेलिभिजनको लागि बिन्दुकान्त घिमिरेको रिपोर्ट। बाँकेका किसानहरू पहिलो पटक चैते धान उत्पादन गर्न सफल भएका छन्। बर्खे धान भन्दा चैते धान उत्पादनमा दोब्बर वृद्धि भएको किसानहरूले अनुमान गरेका छन्। उत्पादन देखेर गाउँका अन्य किसानहरू पनि आकर्षित भएका छन्। पश्चिम तराईको बाँके र बर्दिया जिल्लालाई अन्नको भण्डार भनेर आम मानिसहरूले चिनिने गरेका छन्। बर्दियाका किसानहरू एक दशक अघिदेखि चैते धानतर्फ आकर्षित भए पनि उत्पादन लिन सकिरहेका थिएनन्। यो वर्ष भने बाँकेका किसानहरूले चैते धान फलाउन सफल भएका छन्। राष्ट्रिय गौरवको आयोजनाले नहरमा पानी आउन थालेपछि चैते धान लगाउन किसानहरू उत्साही भएका थिए। नहरमा 12 महिना पानी आउन थालेपछि किसानहरूलाई कृषि ज्ञान केन्द्र बाँकेले मल र धानको बिउ उपलब्ध गराएको थियो। चैते धान फलाउन सफल बैजनाथ गाउँपालिका 8 झिङ्गौराका किसान अजित कुमार सुनारले यो वर्षको परीक्षण सफल भएको, अर्को वर्षदेखि थप जमिनमा धान रोप्न सोच बनाएको बताउनु भयो। ज्ञान केन्द्र बाँकेद्वारा नै हामीलाई यो आएर अनि त्यसपछि हामीले लगाउन खोजेको, अनि उहाँले सहयोग गर्नुभयो, अनि बिउ बिजनहरू पनि दिनुभयो, अनि हामीले चाहिँ यसलाई लगायौँ। यो चोटि चाहिँ परीक्षणका उसमा चाहिँ हामीले अलि 8-9 कट्टा मात्रै भयो। अर्कोचोटि चाहिँ अब राम्रो फल्दो रहेछ। अब अर्कोचोटि चाहिँ अलि बढाउने उ छ यसमा। यस्तै कोहलपुर नगरपालिका 15 चौधरिया गाउँका किसान ज्ञान बहादुर नेपालले पनि 11 कट्ठा जमिनमा चैते धान फलाउन सफल भएका छन्। किसान नेपालले असार पहिलो सातासम्म चैते धान थन्काएर बर्खे धान लगाउने तयारी गरेको बताउनु भयो। परीक्षणको रूपमा हल्दीनाथ 3 र चैते धान 5 नामक धानको खेती गर्नुभएको छ। लामो समयदेखि कृषि पेसामा आबद्ध नेपालले सिक्टा सिँचाइको नहर घर नजिकै पुगेपछि अन्य किसानहरूलाई पनि सिकाइ हुने भन्दै चैते धानको खेती गर्नु भएको बताउनु भयो। एक वर्षमै सुरुमा वर्षे धान, त्यसपछि हिउँदमा मसुरो हुँदै चैतमा चैते धान खेती गरेको नेपालले बताउनु भयो। घर नजिकैको शाखा नगरमा सिक्टा सिँचाइको पानी आउन थालेपछि अन्य खेतीपाती पनि राम्रो हुन थालेको नेपालले बताउनु भयो। उहाँले धानको खेती गर्ने जानकारी गराएपछि सिक्टा सिँचाइ आयोजनाबाट प्राप्त हौसला र सहयोगले आफूलाई थप प्रोत्साहित मिलेको बताउनु भयो। कृषि ज्ञान केन्द्र बाँकेले किसान अजित सुनारलाई प्रोत्साहन गर्न यो वर्ष चैते 1 जातको धान उपलब्ध गराएको थियो। धान लगाउनका लागि ज्ञान केन्द्रले किसानलाई निशुल्क परामर्श र मल बिउ समेत उपलब्ध गराएको कृषि ज्ञान केन्द्र बाँकेका अधिकृत दिनेश भट्टराईले बताउनु भयो। अर्को वर्ष थप किसानलाई चैते धान रोपाईको कार्यक्रम ल्याउने बताउनु भयो। आर्थिक वर्षमा पनि हामीले चाहिँ विभिन्न उत्पादन प्रदर्शन अन्तर्गत रहेर हामीले धानको प्रदर्शन कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यस अन्तर्गत यो चैते धान खेतीको लागि चाहिँ हामीले चाहिँ यसो हेर्दै जाँदाखेरि यो ठाउँ उपयुक्त होला भन्ने हेतुले यहाँ हामीले चाहिँ 9 कट्ठा क्षेत्रफलमा प्रति कट्ठा तपाईँको प्रति 1.5 किलो दरले हामी धानको बिउ सिफारिस गरेका थियौँ, जसमा उहाँले चाहिँ कृषकले यो पहिलो वर्ष खेती गर्नुभयो र उहाँले ट्रायलको रूपमा पनि हेर्दाखेरि 9 कट्ठा क्षेत्रफलमा धान खेती गर्दाखेरि हामीलाई चाहिँ 2-3 पटक अनुगमन आउँदाखेरि एकदम उत्साहजनक किसानमा देखियो। यो हामीले अस्ति पनि भन्यौँ, बुझ्दाखेरि उहाँलाई चाहिँ यो कृषि केन्द्रले यस्तो खालको कार्यक्रममा यसमा हामीले बिउ छ, मल सपोर्ट गरेका छौँ, रासायनिक मल छ, उहाँहरू मात्रै उहाँहरू के छ यसमा भन्दाखेरि उहाँले जोत्ने खोज्ने र सबै काम उहाँले गर्नुभएको छ। हामीले सबै रासायनिक मलको सिफारिस मात्रादेखि लिएर सबै कामहरू चाहिँ कृषि केन्द्रको सहयोगमा भएको छ। यो किसानहरूले गर्मी हुने ठाउँमा चैते धान फलाएर अन्य किसानहरूलाई उत्पादनमा जोडिन हौसला दिएका छन्। बाँकेमा चैते धान फल्ने खेतमा गहुँ, मकै र तरकारीको खेती गर्ने चलन छ। सिक्टा सिँचाइ आयोजनाको सिंचित हुने क्षेत्रमा धान उत्पादन गरेर किसानहरूलाई वैकल्पिक उत्पादनको बाटो देखाएको छ। आगामी वर्षमा किसानहरूलाई ज्ञान केन्द्रले चैते धान खेती गर्न चाहने किसानलाई निशुल्क मल र धानको बिउ उपलब्ध गराए चैते धान लगाउने किसानहरूलाई थप हौसला पुग्नेछ।
राष्ट्रिय आविष्कार केन्द्रले सरकारलाई 50 थान भेन्टिलेटर सहयोग हस्तान्तरण गरेको छ। गार्डियन हेल्थ सिस्टम युएसएले प्रदान गरेको 50 थान भेन्टिलेटरलाई राष्ट्रिय आविष्कार केन्द्र र अमेरिका नेपाल मेडिकल फाउन्डेसनको सहकार्यमा नेपाल ल्याई सोमबार अमेरिका नेपाल मेडिकल फाउन्डेसनका अध्यक्ष डाक्टर भूपेन्द्र बस्नेत र राष्ट्रिय आविष्कार केन्द्रका बोर्ड सदस्य हरिकुमार सिलवालले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङलाई हस्तान्तरण गर्नुभयो। सहयोग स्वरूप प्रदान गरिएको भेन्टिलेटर स्वास्थ्य मन्त्रालय मार्फत नेपालका विभिन्न 9वटा अस्पतालमा हस्तान्तरण गर्ने जनाइएको छ। सोमबार नै वीर अस्पताललाई 10वटा र सिभिल अस्पताललाई 5वटा हस्तान्तरण गरिने बताएको छ। भेन्टिलेटर बुझ्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले सरकारी अस्पताललाई सुविधा सम्पन्न बनाउने तथा बिरामीलाई बेडको अभाव हुन नदिने गरी आवश्यक पूर्वाधारको विकास गरिने बताउनुभयो। उहाँले स्वास्थ्य सामग्री सहयोग गर्नेहरूको नाम सामग्रीमा स्टिकर बनाएर कहिल्यै नमेटिने गरी टाँसिने उल्लेख गर्दै नेपालीहरूको जीवन बचाउनको निम्ति सहयोग गर्न पनि अपिल गर्नुभयो। उहाँले भन्नुभयो, अस्पतालहरूलाई एउटा चाहिँ सुविधा सम्पन्न बनाउने, त्यहाँ चाहिँ इक्विपमेन्टहरू जे इक्विपमेन्ट चाहिने हो त्यो सबै थप्ने, कोही पनि मान्छे कोही पनि बिरामी जतिसुकै क्रिटिकल बिरामी होस् सरकारी अस्पतालमा आए पछाडि सामान छैन, बेड छैन, भेन्टिलेटर छैन अथवा फलानु मेसिन बिग्रियो भनेर कोही फर्किनु पर्दैन। सबैलाई सरकारी अस्पतालमा आए पछाडि उपचार हुन्छ भन्ने कुराको ग्यारेन्टी छ हामी दिन चाहन्छौँ। त्यसैले यो काममा राष्ट्रिय आविष्कार केन्द्रको जुन खस्नु भएको छ र उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी के चाहन्छौँ त भन्दाखेरि मैले अलि पछाडि एनाउन्स गर्ने जस्तो सोच बनेको थियो, तर पनि म यहाँबाट पनि एनाउन्स गर्न चाहन्छु कि हामी चाहिँ के सोचमा छ भने यस्ता स्वास्थ्य सामग्रीहरू जसले दिन्छ, कसैले आइसियु बेड स्पोन्सर गर्छ भने हामी त्यो बेडमा नाम टाँस्छौँ, स्पोन्सरवालाको नाम टाँस्छौँ। यसै गरी भेन्टिलेटर दिएको छ त्यहाँ जसले स्पोन्सर गर्यो त्यो स्पोन्सरको चाहिँ स्टिकर त्यहाँ हुन्छ, कहिल्यै नमेटिने गरी त्यो स्टिकर राख्ने। स्वास्थ्य मन्त्रालयलाई दिएको 50 थान भेन्टिलेटर 6 करोड रुपैयाँ बराबरको रहेको राष्ट्रिय आविष्कार केन्द्रले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेवाङले लकडाउन खोल्ने बित्तिकै जनकपुर जयनगर रेल सञ्चालन गर्ने तयारी थाल्न रेल विभागलाई निर्देशन दिनुभएको छ। मन्त्री नेवाङले पानीजहाज कार्यालय, मेट्रो रेल विभाग र यातायात व्यवस्था विभागलाई प्रमुखहरूसँग छलफल गर्ने क्रममा रेल विभागलाई लकडाउन खोल्ने बित्तिकै रेल सञ्चालन गर्ने गरी सम्पूर्ण तयारी पूरा गर्न निर्देशन दिनुभएको हो। नीतिगत, व्यावहारिक र प्राविधिक सम्पूर्ण कुराहरूको व्यवस्थापन भइसक्दा पनि रेल सञ्चालनमा ढिलाइ भएकोले छिटोभन्दा छिटो सञ्चालनमा आउनुपर्ने उहाँले बताउनुभयो। अहिले हामीले रेल सञ्चालनको निम्ति अध्यादेश जारी गरिसकेका छौँ। यति हुँदाहुँदै पनि हामीले रेललाई समयमा सञ्चालन गर्न सकेका छैनौँ। विगतमा पनि कोभिडको महामारीले केही असर गर्यो। अहिले पनि हामीले रेल चलाउने निश्चित एउटा टार्गेट गरेर फिल्ड भिजिट गरेर स्वयं मदेखि लिएर विभाग सचिवदेखि लिएर सबै विभागीय प्रमुखदेखि लिएर हामीले रेल चलाउने निश्चित समय राखेर अगाडि बढ्ने अवस्थामा हामी पुगिसकेका छौँ। दुर्भाग्य कोभिड महामारीको दोस्रो लहरले अहिले चाहिँ यो बाधा पुर्याइराखेको अवस्था छ। यद्यपि अलि अब यसो हेर्दाखेरिमा लकडाउन अब अलिकति खकुलो हुँदै जाने हो कि अब कोभिडको महामारीले जुन असर पारेको छ यसको असरहरू अलिक घट्दै जाँदै गरेको हो कि यो अलिक चेन ब्रेक भएको हो कि जस्तो अवस्थाहरू देखिएको छ। त्यसो भएको हुनाले अब हामीले चाँडोभन्दा चाँडो सबै कानुन निर्माण अध्यादेश समेत ल्याउनु परेको अवस्थामा सरकारले त्यो समेतको व्यवस्था गरिसके पछाडि सरकारले कुनै कसुर बाँकी राखेका छैन। जीएमको नियुक्तिदेखि लिएर रेलको लोको पाइलट भारतबाट चाहिँ कानुनलाई व्यवस्थित गरेर ल्याइसके पछाडि भारतको सहयोगमा रेलका निश्चित 35 किलोमिटर लिग्ने बनिसके पछाडि स्वयं चल्ने रेल पनि ल्याइसके पछाडि सुरक्षाको व्यवस्था त्यतिकै नै 142 जना मन्त्री सशस्त्र प्रहरीको फौजहरू तैनात गरेर मन्त्री परिषदको बैठकले त्यहाँनिर चाहिँ व्यवस्था गरिसके पछाडि अब लगभग नीतिगतदेखि लिएर व्यावहारिकदेखि लिएर प्राविधिक सबै कुराको व्यवस्थापन भइसकेको छ। यस्तो अवस्थामा लकडाउन खोल्ने बित्तिकै
हामीले त्यहाँ रेल सञ्चालन गर्नुपर्छ, त्यहाँको जनताहरूलाई हामीले रेलको सेवा प्रदान गर्नुपर्छ छिटोभन्दा छिटो। अहिले ठ्याक्कै डेटै मैले भन्नु पर्यो भने त तपाईँ 15 गते रेल चलाउने तयारीमा लाग्नुहोस् भनेर भन्छु। मन्त्री नेमाङले पानी जहाज सञ्चालनका लागि तयारी गर्न तथा नदी नालाहरूमा सम्भाव्यता अध्ययनको काम अघि बढाउन पानी जहाज कार्यालयलाई पनि निर्देशन दिनुभएको छ। मन्त्री नेमाङले पानी जहाज सञ्चालनको निमित्त रुट बनाउँदा खुवालुङको ढुङ्गा संरक्षण गर्ने कुरा पनि स्पष्ट पार्नुभयो। खुवालुङको सम्बन्धमा उठेका जनआवाजलाई ध्यान दिने उहाँको भनाइ छ। त्यसलाई ध्वस्त पारेर नष्ट पारेर गर्न खोजेको कुरा स्पष्ट पार्न पनि उहाँले निर्देशन गर्नुभयो। पानी जहाज कार्यालयले त्यो सन्दर्भमा गरेका कामहरू हामीले भिजुअल हेऱ्यौँ। हामीले छुट्टै एउटा पानी जहाजको बोटको रुटको पनि काम गरेर निर्माणकै काम पनि गरिने यो छ। हामी त्यसरी नै गर्ने भनेको, त्यसलाई ध्वस्त पारेर नष्ट पारेर हामीले गर्न खोजेको होइन। यस्तो कुराहरू उठ्ने गर्छ, कहिले कहिले पत्रिकाले केही पाएन भने, समाचारले केही पाएन भने यो सानो परालको केन्द्रलाई लट्ठा बनाउन खोज्छ। यस्तो बेला कार्यान्वयन गर्ने निकायले अलि ध्यान दिनुपर्छ र त्यो कुरालाई अहिले कार्यालयको तर्फबाट यस्ता कुराहरू उठ्यो भने अझ स्पष्ट पार्नुहोस् र आउने दिनमा पनि रोडम्याप बनाउनुहोस्, कार्यक्रम बनाउनुहोस्। आउने आर्थिक वर्षमा त्यो रुटलाई माथि भोजपुरसम्म, शङ्खसभासम्म, सुनकोशीको बाटोसम्म पनि माथि चाहिँ रामेछापदेखि लिएर उदयपुरसम्मका जनताहरूलाई यो मार्ग मार्फत सेवा पुर्याउने सरकारले लक्ष्य राखेको छ। यो जनताको हितको निम्ति छ, समाजको हितको निम्ति छ। त्यो कन्ट्रोभर्सी छैन, त्यो कन्ट्रोभर्सी छैन। त्यसो भए हुनाले प्रदेश सरकारले ल्याएको संस्कृति यो सामाजिक क्षेत्रको सम्वर्धन सँगसँगै यो निर्माणको सन्दर्भ पनि सङ्घीय सरकारले उठाएको, यहाँ कन्ट्रोभर्सी छैन भन्ने कुराहरू नीतिगत स्पष्ट पार्नु होला भनेर म पानी जहाजका प्रमुख साथीलाई विभिन्नजीलाई म अनुरोध गर्न चाहन्छु। आगामी दिनको कार्ययोजना स्पष्ट रूपमा बनाएर काममा लाग्न पनि उहाँले पानी जहाज कार्यालयलाई निर्देशन दिनुभयो। त्यसै गरी यातायात व्यवस्था विभागले पनि हालसम्म कुनै प्रगति देखाउन नसकेको भन्दै स्मार्ट कार्ड प्रिन्ट, ठेक्का सम्झौता, भाडा समायोजन लगायतको विषयमा परिणाम देखिने गरी काम गर्न पनि उहाँले आग्रह गर्नुभयो। यी थिए अहिलेसम्मका देश विदेशका पछिल्ला ताजा बिजनेस न्यूज। अहिलेका लागि बिजनेस न्यूज यति नै। बिजनेस न्यूजबाट सबै टिम सहित म सृजना आज्ञा चाहन्छु। हस्त नमस्कार।